भारत र चीनलाई समेत जोड्ने लक्ष्यसहित अघि बढेको फास्ट ट्र्याक निर्माणको कामलाई नेपाली सेनाले तीव्रता दिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको डीपीआर ढिलो गरी स्वीकृत भएपछि सड़क निर्माणको कामलाई नेपाली सेनाले तीव्र गतिमा अघि बढाउने जनाएको छ। अबको 3.5 वर्षमा तयार हुनुपर्ने फास्ट ट्र्याकको विस्तृत आयोजना प्रतिवेदन डीपीआर बमोजिम आयोजनाको लागत 1,55 अर्ब रूपियाँ रहेको छ। मूल्य अभिवृद्धि कर सहित कुल लागत 1,75 अर्ब रहेको छ। टाइम भनेर उनीहरूले स्केड्युल बनाएकोमा चाहिँ चार वर्षको 2080 भन्ने कुरा भन्ने कुरा आएको छ। यहाँ अब हामीलाई यो ड्युरेसनमा हाम्रो टार्गेट भनेको म्याक्सिमम् हामीले चाहिँ हाल हिसाबको टेन्योरमा 2 वर्षभित्रमा तपाईँहरूलाई झलक देखाउने हिसाबको म्याक्सिमम् ब्रिजहरूको कामहरू चाहिँ सबै कम्प्लिट गर्ने भन्ने एउटा हाम्रो लक्ष्य छ। फर्स्टली युद्ध स्तरमा कामको गतिमा अघि बढाउन नेपाली सेनाले 10 स्थानमा शिविर खडा गरी काम गरिरहेको छ। फास्ट ट्र्याक निर्माणका लागि 1,000 भन्दा बढी सैनिक तैनात छन्। द्रुत मार्ग खोकनाबाट शुरू भई निजगढसम्म 72.5 किलोमिटरको 4 लेनको बाटो निर्माण हुनेछ। पहाडी भूभागमा 25 मिटर र समथरमा 27 मिटर चौडाको बाटो निर्माण हुने भएको छ। यस मार्गमा बन्ने 87 पुल मध्ये विशेष प्रकृतिको 16 र अन्य पुल 71 वटा बनाइने सेनाले जनाएको छ। यो द्रुत मार्ग एसियन हाइवे डिजाइन स्ट्यान्डर्ड प्राइमेरी क्लास स्तरको सडक हो। यस सडकको लेभल अफ सर्भिस ए रहनेछ। सडकको कुल लम्बाइ 72.5 किलोमिटर छ। यसको प्रधान बिन्दु खोकना 0 किलोमिटर, अन्तिम बिन्दु निजगढ 72.5 किलोमिटर र सडकको लेन 4 लेनको रहनेछ। खोकनाको विवाद मिलाउनका लागि सेनाले 2 स्थानको रेखाङ्कन परिवर्तन गरेको छ। खोकना क्षेत्र र महादेवटार लेन डाँडा क्षेत्र गरी 2 ठाउँमा रेखाङ्कन परिवर्तन भएको हो। धार्मिक एवं सांस्कृतिक महत्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै कोदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको नेपाली सेनाले जनाएको छ। साथै महादेवटारदेखि लेन डाँडासम्मको खण्डमा एडिबीद्वारा प्रस्तावित टनेलको विकल्पमा तथा नयाँ थप टनेलहरू सहित रेखाङ्कन परिवर्तन भएको छ। योजनाको स्वीकृत डिपिआर बमोजिम एडिबीद्वारा प्रस्तावित द्रुत मार्गको रेखाङ्कनमा खोकना इलाका र सुरुङ निर्माण हुने ठिङ्गन लेन डाँडा इलाकामा रेखाङ्कन केही संशोधन भएका छन्। स्थानीयवासीहरूको माग बमोजिम धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै ऐतिहासिक महत्त्वको प्रदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको छ। साथै महादेव टारदेखि लेन डाँडासम्मको खण्डमा एडिबीद्वारा प्रस्तावित टनलको विकल्पमा एक तथा नयाँ 2 टनलहरू सहित रेखाङ्कन परिवर्तन भएको। फास्ट ट्र्याकको काम अहिलेसम्म भने जम्मा 8% मात्र भएको छ। 1,51,000 रुख काटिसकेका छन् भने ट्र्याकलाई फ्राकिलो पार्ने काम सेनाले गरिरहेको छ। काठमाडौँलाई तराईसँग जोड्ने एक महत्वपूर्ण मार्गका रूपमा रहेको फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना सरकार र सेनाको प्रतिष्ठाको विषय बनेको यो मार्ग समयमा सक्न चुनौतीपूर्ण छ। तर आम विश्वासका साथ सेनालाई सुम्पिएको यो मार्ग नेपाली सेनाले इमान्दारिताका साथ समयमै सक्न युद्ध स्तरमा लाग्न आवश्यक छ। एबिसी रिपोर्टर छवि सापकोटा काठमाडौँ।